नमस्कार, होम कुकिङ च्यानलमा हजुरलाई स्वागत छ। आज म आलु निम्की बनाउन जाँदैछु, पुर्बेली आलु निम्की। आलु निम्की बनाउनको लागि मैले यहाँ प्युरी लिँदैछु। यसलाई राम्ररी पकाउनुपर्छ, सानो फ्लेम पारेर। आलु निम्की चाहिँ पूर्वतिर एकदम फेमस छ। मैले 1 चम्चा बेसन लिएको छु। यसमा पानी लिँदैछु थोरै। यसलाई पनि चलाउँदै गर्नुहोस्। प्युरीलाई पनि बेसन धेरै लिनु हुँदैन, फेरि हाम्रो प्युरी एकदम बाक्लो हुन्छ। बेसनलाई ठिक्क लिनु। अब यो बेसनमा हजुरले हेर्न सक्नुहुन्छ, यसमा म थोरै फुड कलर हाल्दैछु। यो अप्सनल हो, तपाईहरुले हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ। प्युरीमा त म थोरै बिरे नुन हाल्दैछु र थोरै नुन, थोरै चिली फ्लेक्स। मैले यो घरमै बनाएको हो चिली फ्लेक्स। यसमा थोरै चाट मसला नि हाल्दैछु म। कागतीको झोल थोरै, अघि हामीले राखेको बेसनको झोल। म यसमा थोरै पानी हाल्न जाँदैछु, यो बेसनको पिठो राम्ररी पाकोस् भनेर। हाम्रो टोमेटो प्युरी रेडी भइसक्यो। यो आलु निम्कीको लागि मैले आलु निम्कीको लागि आलु लिइसकेको छु र मैले यहाँ निम्की पनि लिइसकेको छु। यो चाहिँ मैले अलरेडी बनाएर राखेको थिएँ। हजुरहरूलाई रेसिपी चाहियो भने म अर्को एपिसोडमा बनाइदिन्छु नेक्स्ट रेसिपी। सर्वप्रथम अब म चाहिँ आलुमा बिरे नुन हालिदिँदैछु, थोरै स्वाद अनुसार हाल्न सक्नुहुन्छ तपाईहरुले। थोरै चिली फ्लेक्स मैले अलरेडी नै हालेको हुँदा म थोरै हाल्दैछु, यो घरमा बनाएको पिरो नै हुन्छ। अब यसमा थोरै नुन, चाट मसलाको धुलो, कागतीको रस। यसलाई पहिला मजाले मिक्स गर्ने। म अघि यसमा बनाएको प्युरी हालिदिँदैछु। यसलाई पहिला मजाले मिक्स गर्नु होला। यदि प्युरी पुगेन भने अझै थप्न सक्नुहुन्छ, कम लाग्यो भने हजुरलाई। यसमा म प्याज हालिदिँदैछु। अब लगभग यो रेडी भइसक्यो। अब म यसमा निम्की हाल्न जाँदैछु। निम्की चाहिँ जहिले पनि लास्टमा हाल्नु होला। अब चाहिँ हाम्रो आलु निम्की रेडी भइसकेको छ। थोरै माथिबाट नुन, थोरै कागतीको रस। तपाईहरुले हेर्न सक्नुहुन्छ सजिलै आलु निम्की घरमा कसरी बनाउन सकिन्छ भनेर। हजुरलाई मेरो च्यानल मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला।